अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार बाल अधिकार हामी सबैको नमस्कार कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी हुम्ला जिल्लामा बाल बालिकाको अवस्थाबारे तयार पारिएको रिपोर्ट लिएर आएका छौँ। यसै गरेर डोल्पा जिल्लामा जन्मेर अहिले नेपालकै चिनिएका रक क्लाइम्बर बन्न सफल लालु मायाको सङ्घर्षको कथा पनि आजको अङ्कमा हामी समेट्छौँ। यसै गरेर नियमित स्तम्भ सञ्चारमा बाल बालिकामा यो साता विभिन्न सञ्चार माध्यमहरूले बाल बालिकाबारे के कस्ता खबरहरू छापे त यो पनि समेट्छौँ। तर कार्यक्रमको सुरुमा यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रमबारेको जानकारी बाल अधिकार गतिविधिमा। सडक बालबालिकालाई व्यवस्थित र सुरक्षित बनाउने काममा लागेका सङ्घ संस्था र राज्यको समन्वय नहुँदा सडकमा बालबालिकामाथि जोखिम बढ्दै गएको राजधानीमा भएको एक छलफल कार्यक्रमका सहभागीहरूले औँल्याएका छन्। फरक फरक समस्याका कारण बालबालिका सडकमा आउने हुनाले समाजको आर्थिक सामाजिक पक्षलाई पनि सम्बोधन गरिनुपर्ने कार्यक्रमका सहभागीहरूको विचार थियो। अन्तर्राष्ट्रिय सडक बालबालिका दिवसको अवसरमा भएको कार्यक्रममा केन्द्रीय बाल कल्याण समितिका कार्यक्रम सल्लाहकार ज्ञानेन्द्र श्रेष्ठले सडक बाल बालिकाको उद्धार संरक्षण तथा व्यवस्थापन कार्यविधि 2071 प्रस्तुत गर्नुभएको थियो। बाल बालिका पीड़ित भएका मुद्दा पनि बाल इजलासबाटै हेर्ने प्रावधान भएमा मानव बेचबिखन विरुद्धको कानून अझ सशक्त हुने विचार ललितपुर जिल्ला अदालतका न्यायाधीश टेक नारायण कुँवरले राख्नु भएको छ। यसअघि कुनै अपराधमा बाल बालिका संलग्न भएमा मात्रै उनीहरू विरुद्धको मुद्दा बाल इजलासले हेर्ने गरेको छ। बाल अधिकारको दृष्टिकोणबाट मानव बेचबिखन विरुद्धको कानूनको पुनरावलोकन शीर्षकमा गरिएको कार्यक्रममा न्यायाधीश कुँवरले बाल बालिकामाथि हुने यौन शोषण र श्रम शोषणको पनि स्पष्ट व्याख्या हुनुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा बाल अधिकारको दृष्टिकोणबाट मानव बेचबिखन विरुद्धका कानूनको पुनरावलोकन गरी अधिवक्ता वरुण घिमिरेले प्रस्तुति दिनुभएको थियो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव सुनिता नेपालले बालबालिका बेचबिखन हुनबाट बचाउन गाउँस्तरमै कार्यक्रमहरू गरिएको जानकारी गराउनुभयो। नयाँ शैक्षिक सत्रमा बढीभन्दा बढी बालबालिकालाई विद्यालयमा ल्याउने विषयमा हेटौँडामा सरोकारवाला बीच छलफल भएको छ। क्षेत्रीय शिक्षा निर्देशनालयको आयोजनामा जिल्ला शिक्षा कार्यालय मकवानपुर र सिविन बाल हेल्पलाइनको सहकार्यमा भएको छलफलमा भर्ना अभियानका उपलब्धिका साथै विद्यालयमा हिंसा यौन दुर्व्यवहार नियन्त्रणबारे समेत छलफल भएको थियो। यसै गरी जिल्ला शिक्षा कार्यालय र सिविन बाल हेल्पलाइनको संयुक्त आयोजनामा हर्नामाडीका विद्यालयका बाल संरक्षण समितिका सदस्यलाई लक्षित गरी एक दिने अभिमुखीकरण कार्यक्रम समेत राखिएको थियो। बाल अधिकार गतिविधिपछि अब लागौं आजको अङ्कको पहिलो रिपोर्टतर्फ। हुम्ला जिल्लालाई नेपालको अति दुर्गम र निकै कम विकसित जिल्लाका रूपमा लिइन्छ। अरू कुरामा हुम्लाको नाम आए पनि नआए पनि पाठ्यपुस्तक अझै पुगेन, खाद्यान्न अभाव जस्ता शीर्षकमा आउने खबरहरूमा हुम्लाको नाम कहिल्यै छुट्दैन। तर यो जिल्लामा सम्भावना भने निकै धेरै छन्। जस्तै जडीबुटीको कुरा गर्ने हो अनि जलस्रोतको पर्यटनको कुरा गर्ने हो भने यो जिल्लामा सम्भावनाहरू धेरै छन्। तर अझै पनि गर्न बाँकी यो जिल्लामा एकदमै धेरै कामहरू छन् र यी सबै कुराहरूले यो कम विकासले अव्यवस्थित विकासले सबैभन्दा बढी असर पारेको छ बालबालिकालाई। अबको प्रस्तुतिमा हामीले यही सबै कुरालाई समेटेर रिपोर्ट बनाएका छौँ। हुम्ला जिल्ला विकासको निकै धेरै सम्भावना भएको दुर्गम जिल्ला हो।
चीनसँग सीमा जोडिएको यो जिल्ला ट्रेकिङ गर्ने अनि पर्वतारोहीहरूका लागि निकै आकर्षक गन्तव्य हो। सदरमुकाम सिमिकोटलाई मानसरोवर जानका लागि मुख्य प्रवेशद्वारका रूपमा लिइन्छ। समग्रमा बौद्ध परम्परासँग जोडिएका धेरै इतिहास, संस्कृति अनि मूल्य मान्यता बोकेका गाउँहरूका कारण धार्मिक पर्यटनको पनि निकै धेरै सम्भावना छ हुम्लामा। सम्भावना त धेरै छन्, तर वर्तमान भने निकै कठिन अनि चुनौतीपूर्ण मान्नुपर्छ हुम्लाको। सडकको पहुँच नभएको कारण हवाई मार्गमा भर पर्नुको विकल्पै छैन, नभए हप्तौँ लगाएर उकाली ओह्राली छिचोल्नु पर्यो। पहिलोचोटि जाने जो कोहीलाई सदरमुकाम सिमिकोट त स्वर्ग जस्तै लाग्ला। सुन्दर हिमाल, निर्मल पानी कलकल बग्ने कर्णाली नदी, हुम्लेको मिठो मुस्कान, प्राकृतिक सुन्दरता यति धेरै कि हेरेर आँखा अगाउनन्। तर पर्यटकका लागि जति नै स्वर्ग भए पनि हुम्लावासीका लागि वर्तमान निकै चुनौतीपूर्ण छ। त्यसमाथि पनि बालबालिकाका लागि त अप्ठ्यारा अझ बढी छन्। स्वास्थ्यकै कुरा गर्ने हो भने जिल्ला अस्पताल एउटा छ, हेल्थ पोस्ट 10 जति छन्। चिकित्सक गर्ने हो भने एक हातको औँला नै बढी होला। तुलनात्मक रूपमा हेर्ने हो भने शिक्षा क्षेत्रमा भने अलि प्रगति भएको मान्नुपर्छ। सामुदायिक र निजी विद्यालयहरू सोझेभन्दा बढी नै छन्, तर शिक्षक र पुस्तकको अभावमा विद्यालय र गोठमा के नै फरक रहन्छ र? त्यसमाथि कहीँ कुनै समस्या छ भने त्यसको सबैभन्दा पहिलो र गहिरो असर त बालबालिकालाई नै पर्छ। सदरमुकाम सिमिकोटमा अवस्था अलि राम्रै मान्नुपर्छ अरू गाउँको तुलनामा, तर खाद्यान्न अभाव, शैक्षिक र स्वास्थ्य सम्बन्धी पूर्वाधारको कमीले हुम्लाका बालबालिकालाई आधारभूत अधिकार उपभोग गर्न पनि गाह्रो छ। स्थानीय समाजसेवी दल रावल: बालबालिकाहरू जोखिममा पनि छन्, भविष्य पनि यिनीहरूले बोकेका छन्। अब हाम्रो एज त यसै त्यसै गयो, र त्यो एजलाई हामीले राम्रो बनाउन सक्यौँ भने हुम्लाको भोलि समृद्धि र भविष्य बोकेका बालबच्चा हुन्, देशको भविष्य बोकेका बालबच्चा हुन्। तर अहिले करेन्ट उसमा चाहिँ बालबालिकाको स्थिति अलि नाजुक छ वास्तवमा हुम्लामा। कस्तो भने अब यहीँ पढ्दाखेरि पनि क्वालिटी एजुकेसन हामी भन्छौँ नि, त्यो पाएका छैनन्। अब एसएलसी देशभरि कम्पिटिसन गर्नुपर्छ, पढ्दाखेरि यहाँ शिक्षक हुँदैनन् रेगुलर, अनि पढ्दाखेरि पाठ्य पुस्तक हुँदैनन्। अनि आमा बाबा पनि बिचरा किसान गरेर खाएका छन्, बालबच्चाहरूको अब एउटा मौलिक अधिकार छ नि, बालबच्चाहरूले हामीले जुन भन्ने गर्छौँ नि, बाल अधिकार भन्छौँ नि, त्यो टोटल्ली चाहिँ बिचरा उनीहरू त्योबाट भाइलेन्ट छन् एकदमै वास्तवमा। छोराछोरीलाई राम्रो गतिलो खान लाउन दिन नसकेपछि कुन आमा बुवाको पो मन नरोला। त्यसैले हुम्लाका दुर्गम गाउँका कति परिवारले आफ्ना छोराछोरीलाई आमा बुवा मरेको अनाथ भनेर कागज तयार गरेर मन मारेरै भए पनि अरूको जिम्मा लगाई सहर पठाएका छन्। राज्यले पनि अलिकति यहाँका बालबच्चाहरूलाई, यो धेरै बालबच्चाहरू बाहिर गएको छ, बाहिरबाट फर्काउने अवस्था छ, होइन, बाहिर बाबुआमा चाहिँ बिचराहरू राम्रो शिक्षा लियोस् भनेर ऊ मरेको प्रमाणित गर्न पनि तयार छन् कि, हामी मर्यौँ यो टुरा बच्चा लैजाऊ भनेर, त्यो त्यस्तो गर्न पनि चाहिँ तयार छ। हुम्लाको यही दुःखलाई पर्दामा उतारेर कति स्वदेशी अनि विदेशीले विभिन्न पुरस्कार पनि थाप्न भ्याइसकेका छन्। तर हुम्लावासीको दुःख जहाँको त्यही, जस्ताको तस्तै। तर बिस्तारै हुम्लामा पनि विकास निर्माणका कामको थालनी भइरहेका छन्। जस्तो अप्ठ्यारोका बीच पनि बालबालिकालाई शिक्षा दिनुपर्छ भन्ने सोच जनमानसमा बिस्तारै स्थापित भइरहेको छ। यसैले सिमिकोटमै चाहिँ स्कुल नजाने बालबालिका खोज्न अलि गाह्रै छ, तर गाउँतिरको अवस्था अलि फरक नै छ। यति हुँदाहुँदै पनि यो अवस्थामा बिस्तारै सुधार आउँदैछ भनेर सन्तोष मान्ने ठाउँ भने धेरै छ। राजनैतिक दल, नागरिक समाज, स्थानीय क्लब अनि सबैभन्दा पहिले राज्य सबै मिलेर लाग्यो भने यो ठाउँमा अहिले भइरहेको विकास निर्माणले अझ तीव्र गति लिन सक्छ। सिविन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधान हुम्लाका बालबालिकाका लागि कुनै पनि प्रयासमा सहकार्य गर्न आफ्नो संस्था तयार रहेको बताउनुहुन्छ। उनीहरूलाई जोगाउन सकेन भने उनीहरू भविष्य कहाँ हुन्छ? त्यस कारण बालबालिकाको नाम भनेको भविष्य मात्र होइन, वर्तमान पनि हो। चेतना चाहिँ बढ्यो, छोराछोरीलाई पढाउनु पर्दो रहेछ, छोराछोरीलाई राम्रो बनाउनु पर्दो रहेछ भन्ने भयो। तर जिल्लाबाट, गाउँबाट, बस्तीबाट मान्छेहरूलाई होइन त्यहाँबाट बाहिर लगेर मात्र समस्या समाधान त हुँदैन। हजुर सर, जहाँ समस्या त्यहीँ उपाय भन्छ नि। हजुर, त्यसका निम्ति यहाँका उपायहरू थुप्रै, यहाँको विद्यालयहरू राम्रो हुनु पर्यो।
यो क्षेत्रमा थुप्रै विकासे सङ्घ संस्थाले काम गरेका थिए। कतिले अझै पनि हुम्लालाई कार्यक्षेत्र बनाएकै छ। विकासकै काम पनि विस्तारै भइरहेका छन्। तर व्यवस्थित रूपले अगाडि नबढ्दा हुम्लाको विकास लथालिङ्ग बनेको छ र यसको सबैभन्दा पहिलो र ठूलो असर बालबालिकालाई परेको छ। हुम्लाको विकासलाई नियन्त्रित अनि व्यवस्थित तरिकाले अगाडि बढाउने हो भने हुम्लाको भविष्य त उज्यालो छ नै, साथै यहाँको जलस्रोत, जडीबुटी र पर्यटनको विकासले नेपालको गार्हस्थ उत्पादनमा समेत ठूलो योगदान दिन सक्छ। बाल सरोकारमा यहाँनिर हामी छोटो विश्राम लिन्छौँ र यसपछि डोल्पामा जन्मेर अहिले नेपालकै नाम कहलिएको रक क्लाइम्बर बन्न सफल लालुमायाको सङ्घर्षको कथा लिएर हामी फर्कन्छौँ। हामीसँगै रहनुहोला। आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइँदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। यहाँ बसेर के हुन्छ र? अब छोरी उतै पढ्थे, महिना दिनमै पैसा कमाउन थालिहाल्थे, उतैसम्म मैले पुर्याइदिइहाल्छु, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ कल्पना गर् त? सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस् क्या रे? यहीँ सडेर बस्छस् त? हिँड, मसँग जिन्दगी बनाइन्छु तेरो। बाबाआमाले मानेन भने सोध्न नि पर्दैन, बुझिस्? अब काम गर जल्दी। आफूलाई भएको अन्यायबाट बस्नु, आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। विभिन्न बाहनामा बालबालिकालाई परिवारबाट टाढा नपठाउँ, बेचिन सक्छन्। यो छोटो विश्रामपछि बाल सरोकारमा यहाँलाई फेरि स्वागत गर्छु। अब लागौँ लालु मायाको सङ्घर्षको कथा सुन्नतर्फ। तर त्योभन्दा अगाडि नियमित स्तम्भ सञ्चारमा बालबालिका, यो स्तम्भमा हामी यो साताभरि विभिन्न सञ्चार माध्यमहरूले बालबालिकाबारे के कस्ता खबरहरू छापे यसैलाई समेट्छौँ। शुल्क वृद्धि फिर्ता गर्न विद्यार्थी आन्दोलन भन्ने शीर्षकमा नयाँ पत्रिकाले छापेको छ। निजी विद्यालयमा बढाएको शुल्क फिर्ताको माग गर्दै विद्यार्थी सङ्गठनहरू संयुक्त रूपमा निजी शैक्षिक संस्था हडतालसम्मको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। विद्यार्थी सङ्गठनको संयुक्त बैठकले शुल्क वृद्धि फिर्ता गराउन आन्दोलनमा उत्रने निर्णय गरेका हुन्। सत्तापक्ष दल निकटका नेपाल विद्यार्थी सङ्गठन अनेरा सोभिदेखि सत्ता बाहिरका माओवादी अखिल क्रान्तिकारी लगायत विद्यार्थी सङ्गठन संयुक्त आन्दोलनमा लागेका हुन्। काठमाडौँका निजी विद्यालयमा आगामी शैक्षिक सत्रका लागि 22% मासिक शिक्षण शुल्क वृद्धि भएको छ। कास्कीमा विद्यार्थी भर्ना अभियान भन्ने शीर्षकमा नेपाल समाचार पत्रले लेखेको छ। जिल्ला शिक्षा कार्यालय कास्कीले वैशाख 3 गतेदेखि जिल्लामा विद्यार्थी भर्ना अभियान सञ्चालन गरेको छ। सन् 2015 सबै बालबालिकाहरूलाई प्राथमिक तहसम्मको शिक्षा दिने सरकारी योजना सफल पार्न अभियान सञ्चालन गरिएको हो। देशव्यापी रूपमा सञ्चालन गरिएको यो अभियान अन्तर्गत कास्कीमा पनि भर्ना अभियान सुरु गरिएको जिल्ला शिक्षा अधिकारी अम्बिका प्रसाद आचार्यले बताउनुभयो। यसैगरी मुक्त हलियाका बालबालिका विद्यालय जान पाएनन् भन्ने शीर्षकमा नेपाल समाचार पत्रले लेखेको छ। कञ्चनपुरको झलारी गाविस स्थित बीचफाँटका 32 बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। विद्यालयले मासिक शुल्क लिएपछि मुक्त हलियाका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका हुन्। झलारी स्थित कालिका माध्यमिक विद्यालयले प्रत्येक कक्षाबाट मासिक 300 दरले शुल्क लिएपछि बालबालिकाको पढाइ अवरुद्ध भएको हो। संसारमा बालबालिकापछि अब लागौँ आजको अङ्कको अर्को रिपोर्टतर्फ। डोल्पाको अति दुर्गम ठाउँमा जन्मनु भएको हो लालुमाया, अनि धेरै सङ्घर्षपछि आज उहाँले आफूलाई नेपालकै नाम कहलिएका रक क्लाइम्बरका रूपमा स्थापित गर्न सफल हुनुभएको छ। तर उहाँको सङ्घर्षको यात्रा धेरै लामो छ। अबको प्रस्तुतिमा लालुमायाको सङ्घर्षको कथा।
म पहिला गाउँमा हुँदा केही नजान्ने जस्तो अनपढ जस्तै थिएँ चाहिँ जब म यहाँ आइसकेपछि अब एउटा आफ्नो खुट्टामा आफै उभिएर अलिकति अब सबै कुराको प्रुफ भएछ भनौँ पहिला गाउँभन्दा अहिले चाहिँ टोटली डिफ्रेन्ट भयो म अब बाल्यकाल सबैभन्दा जेठो नै मै परेँ है घर परिवारमा अब मेरो घर परिवार नै अब त्यो खासै त्यति बुवा नै त्यति पढेको हुनुहुन्न मम्मी नै त्यति पढेको हुनुहुन्न म सबैभन्दा जेठी म भइसकेपछि म जन्मेँ म जन्मिसकेपछि अनि 7 वर्षपछि नै म स्कुल सुरु गरेको हो अब स्कुल गएँ अब सरकारी स्कुल अब दिउँसो गएर एकछिन पढ्ने त्यसपछि घर फर्किने घर फर्किसकेपछि भाइलाई हेर्नु पर्थ्यो बहिनीलाई हेर्नु पर्थ्यो पानी ल्याउनु पर्थ्यो मम्मी बुवाहरू काममा गएर बेलुका राति 8-9 बजे नभएर नै फर्किनु हुन्थेन मै बिहाहरू अनि दाउरा लिने खाना पकाउने पानी ल्याउने सानैबाट नै एकदमै हार्ड काम गरेको मैले चाहिँ दुनै मेरो गाउँ दुनैमा दुनैबाट 3 घन्टा जति हिँड्नुपर्छ जुफाल जुफालबाट चाहिँ प्लेनमा हेलिकप्टरमा नेपालगञ्ज आउँछौँ हामी यो मेरो गाउँ मेरो घर चाहिँ यतापट्टि हो भैँसी छ खच्चरहरू यहाँ हिमालहरू छ त्यो पनि मेरो भाइ यो डोल्पा डोल्पा अब यस्तो जस गाउँ जस्तै हो है त्यति अब खानेकुराहरू पनि त्यति नपाउने अब एकदम गाउँ एकदमै रिमोट एरिया जस्तै छ गाउँ डोल्पा अनि त्यति गाडीहरूको पनि सुविधा छैन अब केही खानेकुराहरू लानु पऱ्यो भने अब हेलिकप्टर प्लेन बाइक अरू केही उपाय नै छैन अनि अब मान्छेहरू बिरामी भयो भने पनि अब हेलिकप्टर कि हेलिकप्टर नै बोलाउनु पर्छ कि प्लेन नै हो प्लेनमा गर्नुपर्छ थ्री सिस्टर एडभेन्चर ट्रेकिङ कम्पनी र महिला सशक्तिकरण नेपालको चाहिँ संस्थापक हो र मेरो 2 बहिनी र म 3 सिस्टर्सहरूले यो 3 र एम्पावरिङ वुमन अफ नेपाल चाहिँ सुरु गरेको अनि 3 एडभेन्चर ट्रेकिङ कम्पनी भनेको चाहिँ यो चाहिँ बिजनेस हो यो चाहिँ सोल्ली यसबाट चाहिँ प्रफिट बनाउने हो र एम्पावरिङ वुमन अफ नेपाल भनेको चाहिँ यसले चाहिँ महिलाहरूलाई तालिमहरू दिने सिप सिकाउने अनि यसको विषयमा धेरै नलेजहरू सेयर गरेर अनि ऊ गर्ने अनि त्यो ट्रेनिङ पछाडि चाहिँ 3 काम भनेको चाहिँ उनीहरूलाई चाहिँ अन द जब ट्रेनिङमा को अवसर दिने त्यो पछाडि उनीहरूलाई जब पनि दिने म्यामहरूले त्यहाँ प्रोजेक्टमा जानकारी दिनुपर्छ फोन गर्नुपर्छ यसो इच्छुकहरू छन् ट्रेनिङको लागि गाइड ट्रेनिङको लागि खुल्या होइन मेरो मै बुवाले सक्सेस भने जा तर आफ्नो ज्यानको ख्याल गर अब त्यति टाढा जाँदैछस् फर्स्टचोटि भन्नुभयो म फर्स्ट टाइम पोखरा आउँदा म नेपालगञ्ज जस्तो नि फर्स्ट टाइम नै हो डोल्पाबाट प्लेन चढेर नेपालगञ्ज आएँ नेपालगञ्ज आइसकेपछि त्यसरी गाडीहरू यताउता देख्दा चाहिँ मलाई एकदमै डर लाग्थ्यो है त्यो मान्छेहरू देख्दा पनि डर लाग्थ्यो एकदम डर लाग्थ्यो बुवा आमाले के भन्नु भने चाहिँ राम्रोसँग जाऊ अर्काको ठाउँमा बाटोहरू क्रस गर्दा गाडीहरूले हान्छ धेरै मान्छेले हान्छ भन्छन् अनि त्यतातिरको केटाहरू एकदमै फटा हुन्छन् यस्तो हुन्छ गाउँको केटी देख्यो भने यस्तो फकाएर लगेर बेच्छन् भनेर त्यस्तो सुझाव चाहिँ दिनुहुन्थ्यो कता कता आए जस्तो लाग्थ्यो कि मलाई अब मेरो घर कहाँ छ के छ मलाई केही थाहा थिएन म कता कता आएँ म अब कसरी घर जाने होला कसरी घर फर्किने होला जस्तो लाग्यो नि यहीँ होस्टेलमा आएँ होस्टेलमा आइसकेपछि अब ठाउँ ठाउँको साथीहरूसँग भेट भयो पछि 1-2 महिनापछि चाहिँ त्यस्तो डर चाहिँ त्यस्तो हट्दै गयो त्यहाँ
त्यस पछाडि इन्टरभ्यू भयो. इन्टरभ्यू भएपछि इङ्ग्लिसबाट सोध्नुहुन्थ्यो अब यस्तो अब रोगहरू केही छ कि भनेर चेकअप पनि गराउनु भयो. चेकअप गराएर सबैमा राम्रै भएर अनि त्यसपछि सुरु गरेको एक महिना चाहिँ ट्रेनिङ गरेको. यो प्रोग्राम अन्तर्गत चाहिँ अहिले अब वर्षमा हाम्रो दुईवटा ट्रेनिङ हुन्छ. त्यसमा चाहिँ ट्रेकिङ गाइडको ट्रेनिङको लागि विभिन्न ठाउँबाट दिदीबहिनीहरू आउँछ अनि हामीले उनीहरूलाई चाहिँ टाढाबाट आउने र विकट ठाउँबाट आउनेहरूलाई चाहिँ हस्टेल पनि प्रोभाइड गर्छौँ. र त्यसमा चाहिँ एउटा लालु माया साई भन्ने डोल्पाबाट आएको छ. फर्स्ट मैले ट्रेनिङ लगेँ एक महिनाको अनि त्यसपछि चाहिँ बल्ल म फिल्डमा गएँ गाइडहरूसँग झोला बोकेर. पोर्टर भएर नै गएँ. यो मेरो ट्रेकिङ जाँदाखेरिको फोटो हो. यो पनि ट्रेकिङ जाँदाखेरिको फोटो गेस्टसँग कसरी खिचेको. एकदमै मन पराउनु भएको थियो मलाई. एकदम राम्रो हुनुहुन्थ्यो. पछि यहाँ आएर पनि मलाई मात्रै भेट्नु भएको थियो. एकदम राम्रो हुनुहुन्थ्यो. म चाहिँ धेरै गेस्टहरूसँग ट्रेकिङ गएँ. जापानिज, कोरियन, जर्मनी, युएसए, इटली, धेरै धेरै गेस्टहरूसँग ट्रेकिङ गएँ. सबैजना धेरै राम्रो हुनुहुन्थ्यो. सबै देशको म मनपर्छ मलाई. अनि त्यही गर्दा गर्दै अनि पछि सुरु रक क्लाइम्बिङ भयो. रक क्लाइम्बिङको सिकाउने भन्नुभयो. रक क्लाइम्बिङ सिकेँ. दुई दिन रक क्लाइम्बिङ गरेर मलाई चाहिँ कम्पिटिसन भयो. हाम्रो यही रकमा कम्पिटिसन हुँदाखेरि मलाई चाहिँ पार्टिसिपेन्टमा लिनुभयो म्यामहरूले. नै म लिन सक्दिनँ किन भन्दा मैले धेरै सिकेको छैन. जम्मा दुई दिन सिकेर म लिन्न पार्टिसिपेन्ट भनेर भने मैले होइन तिमीले लानै पर्छ पार्टिसिपेन्टमा भन्नुभयो. अनि मैले पार्टिसिपेन्टमा लगेँ. लै चाहिँ एकदम डर लागेको थियो तर म सेकेन्ड भएँ. त्यतिखेर चाहिँ दुई दिन सिकेर पनि म सेकेन्ड भयो भनेपछि मैले रक क्लाइम्बिङमै केही न केही गर्नुपर्छ, म अब अगाडि बढ्नुपर्छ रक क्लाइम्बिङमा भन्ने त्यस्तो सोच भयो मेरो. रक क्लाइम्बिङको मेरो धेरै नै छ सर्टिफिकेट पेपर त. कति लिड क्लाइम्बिङको छ, आउटडोरको रक क्लाइम्बिङको सर्टिफिकेट पेपर छ, अनि यो ट्रेनिङ त्यो महिला फिमेल गाइडको सर्टिफिकेट पेपर छ, अनि त्यो सेकेन्ड भएको पार्टिसिपेन्ट सेकेन्ड भएको र सर्टिफिकेट पेपर छ. मसँग सर्टिफिकेट छ, धेरै नै छ. मलाई चाहिँ किन मन परेको अनि मलाई चाहिँ पहिल्यैदेखि त एकदमै हात कामहरू मनपर्थ्यो है. गाउँदेखि नै हो मलाई एकदमै हात कामहरू मनपर्थ्यो. त्यो चाहिँ यहाँ सेकेन्ड भएको बेला चाहिँ मेरो पत्रिकाहरूमा यताउतामा नाम नै आएको थियो है. त्यतिखेर चाहिँ मेरो मैपीहरू चाहिँ एकदमै खुसी हुनुभएको थियो. मेरो साथीहरू पनि एकदमै खुसी हुनुभएको थियो. त्यहाँबाट नै मलाई एकदमै गर्न जाँगर चलेको. मेरो बुढाले पनि भर्खरै जोइन गर्नुभयो रहेछ होस्टेल है अफिसमै जोइन गर्नुभएको रहेछ. अनि त्यतिखेर चाहिँ भेट भयो, हुन त भेट भयो तर त्यति बोलेनौँ, त्यति उयो गरेनौँ. पछि अनि पछि चिनजान भयो, यताउता भयो. उहाँले चाहिँ अनि त्यसपछि म घर फर्केँ. घर फर्केँ उहाँले फोन चाहिँ गरिराख्नुहुन्थ्यो तर मलाई त्यस्तो हिसाबले फोन गर्नुभएछ भन्ने चाहिँ मलाई थाहा भएन है. अनि फोन गर्नुभयो अनि म फेरि फर्केर आएँ पोखरा. फर्केर पोखरा आउँदा चाहिँ अनि त्यति फोन गर्नुभयो एकचोटि. यहाँ दिएको पारनतिर भेट हुन्थ्यो तर बोल्ने हाँस्ने गर्थ्यो. उहाँलाई हल्का जिस्का जस्तो गर्नुहुन्थ्यो तर म त्यसमा माइन्ड लिन्थेन. पछि गर्दा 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 त्यो ट्रेकिङ चाहिँ सघै पऱ्यो. उहाँको मेरो 32 दिन ट्रेकिङ सघै हिँड्यौँ. यो चाहिँ म अनि मेरो बुढा यो लभ पर्दाखेरिको फोटो. त्यसपछि चाहिँ उहाँले फगाउन थाल्नु भयो तर मैले गर्न मानेँ. किन भन्दा मेरो घरमा एक्सेप्ट गर्दैन, किन भन्दा हामीहरू ग्रुप कास्ट नै मिल्दैन भने मैले भने उहाँले भन्नुभयो. आजकलको जमाना कास्टको के कुरा गर्छ सबैभन्दा. यो चाहिँ मेरो बिहा गर्दाखेरिको यो पार्टी खाने हो. यो हाम्रो थ्री सिस्टर होटलमै पार्टी दिएको अलिकति मेरो साथी डोल्पाको. एक्सेप्ट चाहिँ गर्नु भएन पहिला चाहिँ. यस्तो जातसँग जाने यस्तो गर्ने हाम्रो बुवा आमाको इज्जत नै गयो अनि यस्तो यस्तो भन्नुभयो. अनि पछि चाहिँ आफै सम्झिनु भयो छोरी भनेर चाहिँ सम्झिनु भयो. अलि चाहिँ एक्सेप्ट गर्नुभयो.
अहिले पनि म तर सानोतिनो गाइड त गर्छु, तर पनि अझै एकदमै ठुलो अरूलाई ट्रेनिङ समेत अहिले चाहिँ म बेसिक कोर्स चाहिँ दिन सक्छु ट्रेनिङ अरूलाई, एडभान्स कोर्सदेखि लगेर आइस क्लाइम्बिङ कोर्सदेखि लगेर सबै म अरूलाई दिन सकौँ जस्तो सोच नै त्यस्तो छ मेरो है। अनि त्यसपछि गएर पछि गएर पैसाहरू कमाएर रक क्लाइम्बिङबाट ट्रेकिङ गाइडबाट पैसाहरू कमाएर त्यही सानोतिर बिजनेसहरू गरेर रक क्लाइम्बिङ गाइड भनेर म विदेशमा गएर रक क्लाइम्बिङ गरेर नेपालमा फर्केर चाहिँ त्यस्तो चाहिँ सोच छ मेरो चाहिँ। रक क्लाइम्बिङ जान्छु, माउन्टेनहरू चढ्नेदेखि लगेर रक क्लाइम्बिङदेखि लगेर आइस क्लाइम्बिङ पुरुषले मात्र गर्छ भन्ने छैन तर महिलाले नि गर्न सक्दो रहेछ। यो खुट्टा चाहिँ अब यस्तोमा अड्याएर हुन्छ, कस्तोमा अड्याएर हुन्छ, ऊ त्यहाँ गएर त्यो यस्तो पालमा हात हालेर समातेर त्यसलाई समातेर जतिसक्छु हिप चाहिँ हामीले भित्तामा टाँच्नुपर्छ, जतिसक्छु हिप भित्तामा टाँच्नु। म त उहाँहरूले के भन्छ भने चाहिँ केही गर्न सक्छु, पुरुषले मात्रै गर्ने गर्छ भनेर चाहिँ हामी सधैँ पछि पर्छ भने चाहिँ अहिले पुरुषले मात्रै किन, महिलाले पनि केही गर्न सक्दो रहेछ। किन भन्दा हाम्रै यहाँ अफिसकै चारजना दिदीबहिनीहरूले अन्नपूर्ण फो चढ्नु भयो, अन्नपूर्ण फो चढेर कति ठुलो नाम कमाउनु भयो, ऊ गर्नुभयो, त पुरुषले मात्रै चढ्न सक्छ भन्ने पहिला त्यस्तो थियो भने अहिले महिलाले पनि चढ्न सक्दो रहेछ भनेर त्यस्तो चाहिँ आँट चाहिँ गलिनु पर्दो रहेछ। या म सक्दिनँ भन्यो भने चाहिँ सकिँदो रहेछ, म सक्छु त्यो पुरुषभन्दा म पनि सक्छु भनेर त्यस्तो आँट लियो भने चाहिँ सकिँदो रहेछ। लालुमायाको जीवनयात्रासँगै आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्कलाई लिएर केही सुझाव सल्लाह भएमा वा कार्यक्रम सुहाउँदो कुनै जानकारी भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार 7 नेपाल, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। अनि यसै गरेर इमेल गर्न सजिलो हुन्छ भने balsarokar@mos.com.np हाम्रो इमेल ठेगाना हो। अर्को साता कार्यक्रममा अरू नै विषय लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार।